Sponsored by ACCA. Think ahead. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले लगातार विद्यार्थीहरूले कुन विषय छान्ने, कुन युनिभर्सिटीमा पढ्ने, यो जुन अहिले अभिभावक र विद्यार्थीको बिचमा अन्योलताको विषय बनेको छ, यस विषयमा घनीभूत रूपले छलफल गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले यो व्यवस्थापन विषयमा जुन आकर्षण अहिले छ र अत्यधिक सङ्ख्यामा विद्यार्थीहरूले भर्ना गर्ने गरेका छन्, खास गरी स्नातक तहमा ब्याचलर लेभलमा म्यानेजमेन्ट सब्जेक्ट किन रोज्ने, के विषय पढ्दा के हुन्छ भन्ने विषयलाई आधार बनाएर आजको कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसका लागि आज हामीले कामाद कलेज जुन सुकेदारामा अवस्थित छ त्यहाँका सिइओ काशीनाथ खनाल सरलाई बोलाएका छौँ र काशीनाथ सरको सन्दर्भमा कुराकानी गर्दाखेरिमा उहाँ ओपनका पनि केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। ओपन भनेको पोखरा विश्वविद्यालय शिक्षण संस्थाहरूको सङ्घ नेपाल अथवा अर्गनाइजेसन अफ पिओके युनिभर्सिटी, पोखरा युनिभर्सिटी एजुकेसनल इन्स्टिट्युसन नेपाल भनिन्छ, सर्टमा यसलाई ओपन भनिन्छ। त्यसको पनि कोषाध्यक्ष हुनुहुन्छ र पोखरा विश्वविद्यालयको सन्दर्भमा हामी आज विशेष रूपमा यहाँहरूलाई जानकारी दिनेछौँ। म काशीनाथ सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर। आराम हुनुहुन्छ? सन्चै छु। अब अहिले पछिल्लो समयमा विद्यार्थीहरू जब 12 कक्षा पास गर्छन्, उत्तीर्ण गर्छन्, साइन्स पढेका पनि धेरै विद्यार्थीहरूको म्यानेजमेन्टतिर धेरै आकर्षण देखिन्छ। अनि अब म्यानेजमेन्टमा विभिन्न विषयहरूको विकल्प पनि छ र विभिन्न युनिभर्सिटीले विभिन्न खालका कार्यक्रमहरू पनि सञ्चालन गरेका छन्। यो म्यानेजमेन्ट नै किन पढ्ने? म्यानेजमेन्ट व्यवस्थापन आफैमा एउटा गर्विलो सब्जेक्ट हो, यो विषय हो। हामी सानो एउटा घर, एउटा समाज, एउटा संस्थादेखि लिएर एउटा देशको व्यवस्थापनका सिद्धान्तहरू हरेक ठाउँमा लागू हुन्छन्। सामान्य एउटा घर चलाउनको लागि पनि व्यवस्थापनका सिद्धान्तहरू आवश्यक पर्न सक्छन् भने ठुला ठुला अर्गनाइजेसनदेखि लिएर एउटा समाज, एउटा राष्ट्र सञ्चालनको लागि पनि व्यवस्थापकीय क्षमता भएका, व्यवस्थापकीय ज्ञान भएका व्यक्तिहरू त्यहाँ हुनुभयो भने स्वाभाविक रूपमा त्यो घर, त्यो समाज, त्यो संस्था, त्यो देशले प्रगति गर्छ। त्यसकारण मलाई लाग्छ व्यवस्थापन विषयको, व्यवस्थापन अध्ययनको क्षेत्र निकै फराकिलो छ र यो व्यवस्थापन विषय अध्ययन गर्ने विद्यार्थीहरू समाजको कुनै एउटा मात्रै क्षेत्र होइन, जुनसुकै क्षेत्रमा पनि आफूलाई अब्बल एउटा नागरिकको रूपमा उनीहरूले आफूलाई विकास गर्न सक्छन्। पहिले व्यवस्थापन पढ्ने भनेपछि बिकम, एमकम, त्यसमा पनि त्रिभुवन विश्वविद्यालयमा मात्रै पढ्न पाइने अवस्था थियो। अहिले नेपालकै सन्दर्भमा कुराकानी गर्दा पनि झन्डै 13वटा जति युनिभर्सिटीहरू होइन सञ्चालनमा आइसकेको अवस्था छ र हरेक युनिभर्सिटीले व्यवस्थापनका कोर्सेसहरू इन्ट्रोड्युस गरेको पनि अवस्था छ। अब विद्यार्थीले, अभिभावकले व्यवस्थापनको कुन विषय रोज्ने भन्ने कुरामा अन्योलता छ होइन। यसलाई सरले कसरी हेर्नु भएको छ? होइन, सरले जसरी भन्नुभयो कि नेपालमा भएका धेरै विश्वविद्यालयहरूमध्ये होइन, धेरै विश्वविद्यालयहरूले व्यवस्थापन संकायका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। एउटा हाम्रो यो फरेस्टी युनिभर्सिटीले उसले चलाउँदैन होइन, उसको नामै फरेस्टी भएको हुनाले त्यो बाहेक अरू धेरैजसो विश्वविद्यालयहरूमा व्यवस्थापनका हामी क्लासहरू देख्छौँ, कोर्सहरू देख्छौँ। यसको अर्थ के हो भने कि व्यवस्थापन शिक्षाको माग दिन प्रतिदिन बढ्दैछ भन्ने कुराको प्रमाण पनि हो यो एउटा। र यसमा सरले भने जस्तै कि अब व्यवस्थापनका थुप्रै कोर्सहरू छन् होइन, हरेक विश्वविद्यालय अन्तर्गत पनि विभिन्न कार्यक्रमहरू छन् व्यवस्थापन संकायभित्र। पहिलो सरको प्रश्न जस्तै कुन विश्वविद्यालय पढ्ने र के कोर्स पढ्ने भन्ने कुरा हो। जस्तै अहिले व्यवस्थापन संकायमा स्नातक तहमा सञ्चालित रहेका प्रोग्रामहरूमा BBA, BBS, BBM, BIM, BCIS, BHM, BHCM लगायत थुप्रै
कोर्सहरू छन् हैन। त्यसलाई अब यो फोकस कोर्सको रूपमा BBA ट्राभल एन्ड टुरिज्म भन्छौँ, BBA ब्याङ्किङ एन्ड इन्सुरेन्स हैन। विद्यार्थीले आफूलाई कुन क्षेत्रमा आफूलाई अब्बल बनाउन चाहन्छन्, भोलि कुन क्षेत्रमा विद्यार्थी जान चाहन्छ, आफ्नो करियर उसले कहाँ डेभलप गर्न चाहन्छ, त्यो अनुसारका बिजनेस एडमिनिस्ट्रेसन व्यवस्थापन संकायभित्र पनि स्पेसलाइज्ड कोर्सहरू पनि डेभलप भइसकेका छन्। पहिलो कुरा विद्यार्थीले आफ्नो रुचि केमा छ, म के बन्न चाहन्छु, म के गर्न चाहन्छु, कि आफूले अबको विद्यार्थीले पढ्न जस्तै अब अहिले 12 कक्षा पास गरेको विद्यार्थीले उसले के विचार गर्नु पर्यो भने अबको 10 वर्षपछि, अबको 15 वर्षपछि उसले आफूलाई कहाँ देख्न चाहन्छ, कुन अवस्थामा देख्न चाहन्छ। ऊ कतै रोजगारी गरिरहेको अवस्थामा आफूलाई देख्न चाहन्छ, वा कुनै अर्गनाइजेसन लिड गरिरहेको अवस्थामा आफूलाई देख्न चाहन्छ हैन। त्यसको आधारमा पनि कोर्सहरूको सिलेक्सन स्वाभाविक रूपमा हुन सक्छ। र दोस्रो कुरा रह्यो विश्वविद्यालयको छनौट। यो व्यवस्थापन अध्ययन चाहिँ नेपालका युनिभर्सिटिजहरू जुनसुकै युनिभर्सिटिजको कोर्स पढ्दा पनि सिलेबस उस्तै हो, त्यति धेरै तात्विक भिन्नता यसमा छैन। मात्रै विश्वविद्यालयहरूले आफूलाई कति पुरस्कृत गरे भन्ने कुरा चाहिँ फरक कुरा हो हैन। विश्वविद्यालयहरू सबै नेपाल सरकारको एउटा कानुन अन्तर्गत पार्लियामेन्टले एउटा कानुन पास गरेर इस्टाब्लिस हुने हो। ती सबैको उत्तिकै मान्यता छ। नेपालमा मात्रै होइन, विश्वभरि ती युनिभर्सिटीहरूको मान्यता छ। तर पनि विश्वविद्यालयहरूको बीचमा प्रतिस्पर्धा स्वाभाविक रूपमा हुन्छ हैन। त्यो स्वाभाविक भनेको विश्वविद्यालयले पस्कने उसको जुन सिलेबस हो, करिकुलम हो, त्यसमा विश्वविद्यालयले तपाईँको उसको क्वालिटी भनेको त्यो उसको करिकुलम मार्फत भयो। त्यसपछि उसको कन्ट्रोल हैन, क्वालिटी एस्युरेन्सका कुराहरू भए, परीक्षाका कुराहरू भए, नतिजा प्रकाशनका कुराहरू भए, यी कुराहरूबाट विश्वविद्यालयलाई स्वाभाविक रूपमा केही न केही र्याङ्किङ, विश्वविद्यालयहरूको र्याङ्किङ हुन्छ। त्यसको आधारमा विद्यार्थीहरूले आफूलाई लागेको कुनै युनिभर्सिटिजहरू छान्न सक्छन्। अहिले नेपालमा व्यवस्थापन संकायको पढाइ हुने विश्वविद्यालयहरूमा त्रिभुवन विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ, काठमाडौँ विश्वविद्यालय छ, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम, सुदूरपश्चिम, त्यस्तै ओपन युनिभर्सिटी छ र राजश्री जनक युनिभर्सिटीले पनि व्यवस्थापन संकायका कोर्सहरू पढाइरहेको छ। विदेशी युनिभर्सिटीका पनि धेरै विदेशी युनिभर्सिटीबाट एफिलिएसन लिएर पनि थुप्रै कलेजहरू सञ्चालनमा छन्। अब यहाँनिर मैले सरलाई के प्रश्न सोध्न चाहेँ भने आम विद्यार्थी र अभिभावकहरूको चासोको विषय पनि हो। अब जस्तो सर त लामो समयबाट यो शिक्षण पेसामा आबद्ध पनि हुनुहुन्छ, लामो समयबाट म्यानेजमेन्टका स्टुडेन्टहरूलाई तलदेखि माथिसम्मको विद्यार्थीहरूलाई यहाँले अध्यापन पनि गर्नुभएको छ। अब BBS पढे के हुन्छ, BBA पढे के हुन्छ, विषयहरू त्यहाँभित्र हेर्दाखेरिमा उही अकाउन्ट, फाइनान्स, ट्याक्सेसन, स्ट्याटिस्टिक्स हैन, मार्केटिङ सब्जेक्टहरू त उही नै देखिएको छ नि त। तर यहाँ कतै युनिभर्सिटीहरूले चाहिँ धेरै युनिभर्सिटी भए त्यो युनिभर्सिटी चल्नको लागि, त्यहाँ रेभेन्यू जेनेरेट गर्नको लागि खालि यो प्रपञ्च रचिएको पो हो कि भन्ने पनि एउटा आरोप छ। मुख्य गरी BBS, त्रिभुवन विश्वविद्यालयको BBS र BBA भनेका थुप्रै अरू विश्वविद्यालयहरूले त्रिभुवन विश्वविद्यालय लगायत पोखरा विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयका BBA कार्यक्रमहरू छ। BBS र BBA मा दुवै चाहिँ 4 वर्षीय कार्यक्रमहरू हुन्। BBS चाहिँ इयरली सिस्टममा छ, BBA चाहिँ सेमेस्टर सिस्टममा छ। BBS मा मुख्य गरी सैद्धान्तिक कुराहरू धेरै पढ्छन् विद्यार्थीहरूले भने BBA मा सैद्धान्तिक सँगसँगै प्रयोगात्मक कक्षाहरू बढी सञ्चालित हुन्छन्। विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै होइन कि उसले जुन बुकबाट गेन गरेको नलेजलाई कसरी उसको डेली लाइफमा, स्किलमा कसरी कन्भर्ट गर्ने भनेर विभिन्न गतिविधिहरू मार्फत BBA को अध्यापन हुन्छ। र अर्को कुरा चाहिँ BBS र BBA को विद्यार्थीको इभ्यालुएसन गर्ने सिस्टममा फरक छ। प्राय त्यो प्रोग्रामबाट कस्तो आउटपुट निस्किन्छ भन्ने कुरा हामी एकाडेमिक प्रोसेसमा हेर्दाखेरि त्यसको एउटा इभ्यालुएसनको सिस्टमले पनि ठुलो रोल प्ले गरेको हुन्छ। BBS मा विद्यार्थीले वर्षदिनभरि पढेको कुराहरूलाई उसले त्यो 3 घण्टामा उसले आफूले कपीमा त्यति बेला के लेख्न सक्यो त्यसको आधारमा मात्रै नतिजा आउँछ।
विद्यार्थी धेरै जान्ने विद्यार्थीको पनि रिजल्ट नराम्रो आइरहेको हुनसक्छ, कुनै अलिक कमजोर विद्यार्थी पढाइमा कमजोर भएको विद्यार्थीको पनि नतिजा के हुनसक्छ, राम्रो हुनसक्छ। परीक्षा प्रणाली त्यसले विद्यार्थीको ओभरअल एनालाइसिस गर्न सक्दैन। त्यो 3 घन्टे जुन हामी एक्जाम लिन्छौँ वर्षको अन्तिममा मात्रै लिने एक्जामले। तर यता बिबिएतिर के हुन्छ भने यसको कन्टिन्युस इभालुएसन सिस्टम छ। कन्टिन्युस इभालुएसन सिस्टम भनेको विद्यार्थी जुन दिनदेखि कलेज जान सुरु गर्यो त्यो दिनदेखि उसका मूल्याङ्कनका प्रक्रियाहरू पनि विद्यार्थीका सुरु भए हैन। त्यसमा जस्तै बिबिएमा विद्यार्थीको लागि टाइम म्यानेजमेन्टका कुराहरूलाई लागि भनौँ न एउटा विद्यार्थी पङ्क्चुअल छ कि छैन, उसको पङ्क्चुअलिटीमा पनि सर्टेन मार्क्सहरू हुन्छन्। विद्यार्थीले तोकिएको समयमा दिएका कामहरू जिम्मेवारीहरू पुरा गर्न सक्छ कि सक्दैन, त्यसलाई पनि इभालुएसनको क्राइटेरिया बनाइएको हुन्छ। विद्यार्थीको बोल्ने शैली, उसको प्रेजेन्टेसन, उसको एटिच्युड, उसको डिसिप्लिन हैन, उसको पर्फर्मेन्स, यी सबै कुराहरूलाई त्यहाँ इभालुएसनको क्राइटेरियाभित्र राखिएको हुन्छ। जसले गर्दा विद्यार्थीले पढेर मात्रै भएन, पढाइ सँगसँगै उसको नियमितता, उसको क्लासको प्रेजेन्टेसन, उसको डिसिप्लिन, उसको एटिच्युड, कम्युनिकेसन स्किल्स, उसको प्रेजेन्टेसन स्किल्स, ती सबै कुराहरूलाई आधार मानेर त्यहाँ इभालुएसन गर्ने भएको हुनाले विद्यार्थीको एउटा 360 डिग्रिजबाट विद्यार्थीलाई इभालुएट गर्ने सिस्टम डेभलप गरिएको छ बिबिएमा। त्यसले गर्दा बिबिए र बिबिएसको चाहिँ उद्देश्य नै फरक छ एक खालको हैन। बिबिएसले एउटा सैद्धान्तिक ज्ञान भएको विद्यार्थीहरू उत्पादन गर्छ भने बिबिएले प्रयोगात्मक नलेज स्किल भएको र सँगसँगै बिबिएमा स्पेसलाइज्ड कोर्सहरू छन्। बिबिए जस्तै बच्चाहरूले अकाउन्टिङ स्पेसलाइज गर्न सक्छन्, फाइनान्समा स्पेसलाइज गर्न सक्छन्, मार्केटिङमा स्पेसलाइज गर्न सक्छन्, ह्युमन रिसोर्स म्यानेजमेन्टमा गर्न सक्छन् भनेको उनीहरूले स्पेसलाइज एरिया पनि छुट्टा छुट्टै छ। बिजनेस एडमिनिस्ट्रेसनले एउटा डिसिजन मेकरको रूपमा विद्यार्थीलाई डेभलप गर्छ भने बिजनेस स्टडिजले एउटा रोल प्लेयरको रूपमा मात्रै विद्यार्थीलाई डेभलप गर्दै लिएर जान्छ। अब अलिकति हामी यो पोखरा विश्वविद्यालयको विषयमा कुराकानी गरौँ। पोखरा विश्वविद्यालय एक्जिस्टेन्समा आइसकेपछि यसको म्यानेजमेन्टका कोर्सहरू अलिक बढी पपुलर भए। जसो सरले पनि कामाद कलेजमा यही पोखरा युनिभर्सिटीको एफिलिएसनमा 2टा प्रोग्राम चलाइराख्नु भएको छ, बिबिए र ब्याचलर इन डेभलपमेन्ट स्टडिज गरिराख्नु भएको छ। यो पोखरा युनिभर्सिटीको म्यानेजमेन्ट कोर्सेसहरू पपुलर हुनको कारण के हो? प्रमुख गरी त पोखरा विश्वविद्यालयको म्यानेजमेन्टको कोर्सहरू एकदम अपडेटेड छ, सिलेबस एकदम अपडेटेड सिलेबस छ पहिलो कुरा। त्यसमा त्यस्तै पोखरा विश्वविद्यालयको अझ एमबिएको कुरा गर्ने हो भने एमबिएमा फ्याकल्टीलाई धेरै फ्लेक्सिबिलिटी दिएको छ। फ्याकल्टीले आफै सिलेबसहरू डिजाइन गरेर अहिले तुरुन्तै मार्केटमा के कुरा चलिरहेको छ हैन, त्यो कुरालाई अहिले इन्डस्ट्रीमा भएको कुरालाई क्लासरुममा फ्याकल्टी ल्याउन सक्नुहुन्छ, त्यो फ्लेक्सिबिलिटी फ्याकल्टीलाई दिएको छ। त्यस्तै इभालुएसनमा पनि फ्याकल्टीलाई के दिएको छ भने फ्लेक्सिबिलिटी दिएको छ। यसको कोर्स एकदम अपडेटेड कोर्स छ पोखरा विश्वविद्यालयको। अनि एक्जाम र रिजल्टहरू टाइममा हुन्छ। पोखरा विश्वविद्यालयले क्वालिटी एस्युरेन्सको लागि ध्यान दिएको छ हैन। यी सबै कारणले मलाई लाग्छ पोखरा विश्वविद्यालयका व्यवस्थापन संकायको पढाइ चाहिँ अत्यन्त राम्रो छ पोखरा विश्वविद्यालयमा र विद्यार्थीहरूले एडमायर गर्छन् त्यसलाई। अब जस्तो कुनै म बिबिए पढ्छु भन्ने विद्यार्थीले जस्तो टियुको बिबिएमा भर्ना गर्नको लागि त सिम्याट पास गर्नु पर्यो। हजुर हैन, सेन्ट्रल एडमिसन म्यानेजमेन्ट एडमिसन टेस्ट पास गर्नु पर्यो, जुन केही दिन अगाडि भएको थियो। त्यसको परीक्षाफल पनि प्रकाशित भइसकेको छ। अनि यता सरहरुकोमा पोखरा युनिभर्सिटीमा भर्नाको प्रक्रिया के छ? पोखरा विश्वविद्यालयमा को बिबिए कार्यक्रममा भर्ना हुनको लागि एउटा +2 पास गरे हुनु पर्यो। त्यो उसको मिनिमम जिपिए चाहिँ 1.8 र हरेक सब्जेक्टमा कम्तीमा पनि D+ ल्याएको हुनुपर्छ विद्यार्थीले पहिलो। दोस्रो, पोखरा विश्वविद्यालयका कलेजहरूमा बिबिए अध्ययन गर्न चाहने विद्यार्थीले आफूले कुन कलेजमा अध्ययन गर्न चाहने हो त्यो कलेजमा गएर उसले फर्म भर्नु पर्यो। फर्म भरिसकेपछि कलेजमा त्यहाँ कलेजको आफ्नो सिस्टमको उसको इन्ट्रान्स एक्जाम हुन्छ। पोखरा विश्वविद्यालयको रोहबरमा कलेजहरूले सम्बन्धित कलेजले नै इन्ट्रान्स लिन्छन्, तर त्यो पोखरा विश्वविद्यालयको रोहबरमा। अनि त्यसरी त्यो इन्ट्रान्स एक्जामबाट पास भइसकेपछि विद्यार्थीले पोखरा विश्वविद्यालयको बिबिए अध्ययन गर्न पाउँछन्। र पोखरा विश्वविद्यालय अहिले नेपालमा भएका विश्वविद्यालयहरूमध्ये सबैभन्दा धेरै स्कलरसिप छात्रवृत्ति प्रदान गर्ने विश्वविद्यालय पनि हो। र पोखरा विश्वविद्यालयले यस्तो एक्सक्लुसिभ स्कलरसिप प्रोभाइड गर्छ। उसको पोखरा विश्वविद्यालयमा अहिले 4वटा फ्याकल्टिजहरू छ।
ती चारवटै फ्याकल्टिजमा विद्यार्थीहरूले एब्सोल्युटली फ्रीमा अध्ययन गर्न पाउँछन् हैन कि त्यस्तो खालको स्कलरसिप अन्य विश्वविद्यालयहरूले त्यस्तो कुन फ्याकल्टीमा जस्तै जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा पनि छ हैन त्यस्तै फ्याकल्टिज अफ म्यानेजमेन्टमा पनि छ फ्याकल्टिज अफ हेल्थ एन्ड एलाइड साइन्समा पनि छ फ्याकल्टिज अफ ह्युम्यानिटिज एन्ड सोसियल साइन्समा पनि छ हैन ती चारवटै फ्याकल्टिजहरुमा विद्यार्थीहरूले स्कलरसिपमा अध्ययन गर्न पनि सक्छन् र नेपालका स्कलरसिप पाउनको लागि के गर्नुपर्छ स्टुडेन्टले अहिले हालसालै पोखरा विश्वविद्यालयको स्कलरसिपको फर्म खुलिरहेको छ त्यसमा सामान्यतया सार्वजनिक विद्यालय वा नेपाल सरकारको स्वामित्व भएको अथवा स्वामित्व रहेको विश्वविद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरेको विद्यार्थी हुन त अहिले प्राइभेट बोर्डिङ स्कुलबाट पास गरेका विद्यार्थीहरू पनि एप्लाइड गर्न पाउँछन् तर त्यो चाहिँ कस्तो भने सरकारी विद्यालयबाट पास भएका विद्यार्थीहरूले को कोटा पुगेन त्यहाँ स्कलरसिपको कोटाले भनेको कोटा स्कलरसिपको कोटा धेरै भयो सरकारी स्कुलबाट पास गरेका विद्यार्थीहरूको एप्लिकेसन कम भयो अथवा उनीहरू एलिजिबल भएनन् भने प्राइभेट बोर्डिङ स्कुलका विद्यार्थीहरूले पनि स्कलरसिप प्राप्त गर्न सक्छन् र पोखरा विश्वविद्यालयबाट स्कलरसिप प्राप्त गरिसकेपछि उसको यो 4 वर्ष उसको फ्री अफ कस्टमा यस्तो एक्सक्लुसिभ कि पोखरा विश्वविद्यालयमा तिर्नुपर्ने रजिस्ट्रेसन शुल्क हैन त्यसपछि एफिलिएसन शुल्क र परीक्षा शुल्क पनि तिर्नु पर्दैन विद्यार्थीले हैन त्यो खालको छात्रवृत्ति प्रदान गरेको छ पोखरा विश्वविद्यालय जुन अन्य विश्वविद्यालयहरुमा छैन अन्य विश्वविद्यालयमा त्यो छैन अब म्यानेजमेन्टमा सरको लामो अनुभव छ यो पोखरा विश्वविद्यालयकै बीबीए किन राम्रो मान्ने पोखरा विश्वविद्यालयको बीबीए पढ्नुपर्ने कारणहरुमा मैले अघि भनिहालेँ एउटा त यसको सबभन्दा ठूलो कुरा हेर्ने भनेको सिलेबस हो हैन सिलेबस अपडेटेड सिलेबस छ कि छैन नयाँ अहिले विश्व बजारमा आवश्यक कुराहरू इन्डस्ट्रीलाई आवश्यक भएका कुराहरू सिलेबसमा आएका छन् कि छैनन् भनेर हेर्ने हो पहिलो कुरा चाहिँ जस्तै अहिले बजारको डिमान्ड के छ अहिले विश्व बजारमा के कुरा चलिरहेको छ व्यवस्थापनमा अहिले के नयाँ सिद्धान्तहरू प्रतिपादन भएका छन् ती कुराहरू विद्यार्थीको सिलेबसमा अहिलेको बीबीएको सिलेबसमा छ वा छैन भनेर हेर्ने हो हैन त्यसकारण म के देख्छु भने कि पोखरा विश्वविद्यालयको सिलेबस बीबीएको सिलेबस अपडेटेड छ त्यो हिसाबले विश्व बजारमा अहिले व्यवस्थापनमा का क्षेत्रमा आएका कुराहरू सिलेबस मार्फत विद्यार्थीले पढ्न पाउँछन् त्यसकारण पोखरा विश्वविद्यालयको बीबीए राम्रो छ पहिलो दोस्रो पोखरा विश्वविद्यालयको एक्जाम र रिजल्ट हैन अहिले यो कोभिडले गर्दाखेरि केही डिस्टर्बेन्स भयो त्यो पोखरा विश्वविद्यालयको मात्रै होइन सबै युनिभर्सिटीका प्रोग्रामहरुमा एक्जाम र रिजल्टमा डिस्टर्बेन्स भएको छ होइन भने पोखरा विश्वविद्यालयले आफ्नो 4 वर्षको क्यालेन्डर नै पब्लिश गरेर कुन टाइममा क्लास सुरु हुने कुन डेटमा एक्जाम हुने कुन डेटमा रिजल्ट गर्ने यो 4 वर्षको स्केड्युल नै उसले हामी पब्लिश भएको थियो एकदम विद्यार्थीले पढिसकेपछि उ 4 वर्षमा ग्रेजुएट हुन्छ भन्ने कुराको ग्यारेन्टी पनि हो सँगै र अर्को कुरा भनेको पोखरा विश्वविद्यालयको बीबीए कार्यक्रम सञ्चालन गर्ने कलेजहरुको लामो इतिहास छ नेपालमा हैन कि प्राइभेट कलेजहरुमा पोखरा विश्वविद्यालयको बीबीए प्रथम रूपमा सञ्चालन गर्ने प्राइभेट कलेजहरु नै हुन् हैन नेपालका प्राइभेट कलेजहरुले थुप्रै विश्वविद्यालयका कलेज प्रोग्रामहरु मध्ये पोखरा विश्वविद्यालयको बीबीए धेरै पुरानो बीबीए हो हैन त्यो आधारमा पनि मलाई के लाग्छ भने कि पोखरा विश्वविद्यालयको बीबीए विद्यार्थीको छनौटमा त्यसकारण परिरहेको छ अब जस्तो सरले कामाद कलेज सञ्चालन गरिराख्नु भएको छ अब यो कामाद कलेज कहिले सञ्चालनमा ल्याउनु भयो अब त्यहाँ यहाँहरूले पठन पाठन गर्ने तरिकाहरू जो विद्यार्थीहरू यहाँको कलेजमा भर्ना हुन चाहन्छ त्यो विद्यार्थीलाई सरले के भन्न चाहनुहुन्छ विद्यार्थी अभिभावक त्यहाँबाट के पाउँछ कामाद कलेज पोखरा विश्वविद्यालयको सम्बन्धनमा 2009 मा इस्टाब्लिश भएको हो यसमा स्नातक तहका दुईवटा कार्यक्रमहरू छन् अहिले ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन बीबीए र ब्याचलर अफ डेभलपमेन्ट स्टडिज बीडीएफ्स दुई खालको कार्यक्रमहरू छ हामी कामाद कलेजमा ब्याचलर्सका क्लासहरू सञ्चालन गर्दाखेरि यो हामी के हेर्छौं भने बीबीए भनेको यो व्यवस्थापनको पढाइ भनेको पढ्ने मात्रै विषय होइन हैन विद्यार्थीले पढ्यो भने किताबको ज्ञान मात्रै प्राप्त गर्छ तर उसले त्यसलाई व्यवहारमा उतार्न जान्दैन त्यसले गर्दा धेरै व्यवस्थापनका विद्यार्थीहरू बेरोजगार भएको पनि देख्छौं हामी किनभने उसँग किताबको ज्ञान चाहिँ सबै छ हैन उलाई हिसाब किताब डेबिट क्रेडिट राख्न पनि आउँछ फाइनान्सका ठूला ठूला हिसाबहरू उले क्याल्कुलेटरमा कपीमा गर्न पनि जाने आछ तर त्यही कुरा उसले व्यवहारमा गर्नु पर्यो भने आउँदैन त्यो समस्या चाहिँ लामो समयदेखि देखिएको प्रब्लम हो यो विद्यार्थीहरूमा कि उसलाई तपाई कुनै पनि सिद्धान्तहरू सोध्नुस् व्यवस्थापनका सिद्धान्तहरू
सोध्नुस्, इकोनोमिक्सका सिद्धान्तहरू सोध्नुस् अथवा अरू कुनै त्यो किताबमा भएका कुराहरू सोध्नुस् हैन, उसले खर्रै भन्न सक्छ विद्यार्थीले, तर त्यही कुरालाई उसले व्यवहारमा लागू गर्न सक्दैन। यहाँ देखिएको कमजोरी। त्यसकारण हामीले के गरेका छौँ भने विद्यार्थीहरूलाई कि पढ्ने मात्रै होइन, व्यवस्थापन भनेको पढ्ने सँगसँगै पढेको कुरालाई दैनिक जीवनमा लागू गर्दै लिएर जाने एप्लिकेसन्सको पार्टलाई हामी बढी जोड दिएका छौँ। किनकि एप्लिकेसन्स भएन भने विद्यार्थीसँग स्किल आउँदैन, नलेज त आयो तर उसँग के आउँदैन त स्किल आउँदैन। त्यसको लागि हामी के गर्छौँ भने विद्यार्थीहरूलाई एउटा रेगुलर फर्मेटमा पहिला विश्वविद्यालयले तोकिएका सिलेबसहरू हामी पढाउँछौँ। त्यसपछि उसलाई फर्स्ट सेमेस्टरदेखि 8 सेमेस्टरसम्म विभिन्न व्यवस्थापकीय ज्ञान हासिल गर्ने एक्टिभिटिजहरू हामी गराउँदै लिएर जान्छौँ। जस्तै एउटा व्यवस्थापन पढ्ने विद्यार्थीलाई सबभन्दा पहिलो चाहिने भनेको उसलाई कम्युनिकेसन स्किल्स हैन, किनकि नेपालीमा उखान छ, बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन। त्यसैले हामी त्यो पिठो बिक्री गर्न सक्ने विद्यार्थी उत्पादन गर्ने हो भनेको त्यसको लागि त विद्यार्थी बोलक्कड हुनु पर्यो, ऊ बोल्न सक्ने हुनु पर्यो, कम्युनिकेसन्स उसको स्ट्रङ हुनु पर्यो, उसको मनमा लागेका कुराहरू कन्भिन्सिङ पाराले भन्न सक्नु पर्यो, कम्युनिकेसन स्किल्स डेभलप गर्नु पर्यो। त्यसकारण हामी कुनै एउटा सेमेस्टरमा विद्यार्थीलाई स्पेसली कम्युनिकेसनका स्किल्सहरू सिकाउँछौँ हैन। त्यस्तै अहिले अर्को भनेको अहिले इमेल लेख्नुपर्ने हुन्छ, बिजनेस गर्नको लागि नेपालमा बसेको छ, विश्व बजारमा अहिले हैन उसका आफ्ना कारोबारहरू विश्व बजारमा हुन्छन्, बाहिरसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ, इमेल गर्नुपर्ने हुन्छ, बिजनेस लेटरहरू लेख्नुपर्ने हुन्छ, एप्लिकेसन्सहरू लेख्नुपर्ने हुन्छ। विद्यार्थीलाई त्यसको प्र्याक्टिकल पार्टको नलेज चाहिँ ज्ञान चाहिँ धेरै कम छ। त्यो कुरा नहोस् भन्नको लागि त्यो लेखनमा हामी बढी जोड दिन्छौँ। त्यसपछि कुनै एउटा सेमेस्टरमा अर्को सेमेस्टरमा हामी विद्यार्थीलाई यो कम्प्युटर स्किल्स जुन अति आवश्यक छ अहिले हैन, कम्प्युटर स्किल्सका कुराहरू सिकाउँछौँ। त्यस्तै विभिन्न म्यानेजमेन्टका गेमहरू सिमुलेसन गरेर हामी विद्यार्थीलाई कसरी डिसिजन मेकिङ कसरी गर्ने, टिम बिल्डिङ कसरी गर्ने, यी कुराहरू एउटा सेमेस्टरमा सिकाउँछौँ। त्यस्तै अर्को कुनै सेमेस्टरमा हामी विद्यार्थीलाई कि बिजनेसको रिसर्च गर्न, मार्केट रिसर्च गर्न सिकाउँछौँ। रिसर्च बेसमा लिएर जान्छौँ हामी कि बच्चालाई तिमी आफ्नो कुनै एरियामा जाऊ, त्यहाँ गएर कम्तीमा 100-150 जना मान्छेहरूलाई रेस्पोन्डेन्टहरूलाई केही क्वेसन्सहरू सोधेर हामी उसलाई एउटा फर्मेट सिकाउँछौँ। त्यो फर्मेटमा क्वेसन्सहरू उसले विद्यार्थीले गर्छ, बजारमा जान्छ, उसले सानोतिनो रिसर्चहरू गर्न सिक्छ कि बजारमा के कुराको आवश्यकता छ, कुन चिजलाई कसरी प्रमोट गर्ने, वस्तुहरूलाई कसरी बिक्री गर्ने, ती कुराहरू एउटा मार्केटमा सानोतिनो हामी रिसर्चहरू गर्न सिकाउँछौँ एउटा सेमेस्टरमा। अर्को सेमेस्टरमा विद्यार्थीलाई हामी बिजनेस गर्नलाई अभिप्रेरित गर्छौँ कि कलेजले पनि सर्टेन फन्ड दिन्छ, तिमी पनि केही फन्ड राख ल, केही एउटा बिजनेस गर, तिमी 1 महिना 1.5 महिना 2 महिना 3 महिना अथवा यो एउटा सेमेस्टरमा एउटा बिजनेस गर, नाफा कमाउन सिक, त्यसको हिसाब किताब राख्न सिक हैन। त्यो कुरा हामी व्यवहारमा लागू गर्न सिकाउँछौँ। इन्टर्नशिपको व्यवस्था पनि छ, इन्टर्नशिपको व्यवस्था त सिलेबसमै छ। त्यसपछि हामी विद्यार्थीलाई एउटा बिजनेस डेभलपमेन्ट प्लान गर्न सिकाउँछौँ। भनेको बिजनेस कसरी क्रिएट हुन्छ हैन। नेपालमा एउटा कम्पनी इस्टाब्लिस गर्नु पर्यो भने त्यसका प्रक्रियाहरू के छन्, कसरी कम्पनी इस्टाब्लिस हुन्छ हैन, त्यसका प्रोसेसदेखि लिएर त्यसमा ह्युमन रिसोर्स म्यानेजमेन्टका कुराहरू, फाइनान्सका कुराहरू, अकाउन्टिङका कुराहरू हैन, प्रफिट प्लानिङका कुराहरू हैन, यी सबै एउटा प्रोसेसमा हामी बिजनेस सरहरूले कम्प्लिट एक्सपोजर दिनुभएको छ, कम्प्लिट एक्सपोजर दिएका छौँ। र हामी 8 सेमेस्टरमा गएर विद्यार्थीहरूलाई कलेजमै हामी जब फेयर गराउँछौँ हैन, कि विभिन्न कम्पनीका रिप्रेजेन्टेटिभहरू, एचआर म्यानेजरहरूलाई बोलाएर कलेजमै हामी जब फेयर गराउँछौँ र जबमा जाने चाहने विद्यार्थीहरूलाई कलेजबाटै जब प्लेसमेन्टको व्यवस्था गरेका छौँ। भने म भोलि कुनै केही बिजनेस गर्छु, एन्टरप्रेन्योरशिप डेभलप गर्छु भन्ने विद्यार्थीहरूलाई बिजनेस डेभलपमेन्टका कुराहरू सिकाउँछौँ हामी। बिजनेस गर्ने आइडियाजहरूको बारेमा कुरा हुन्छ, आइडिया पिचिङका कुराहरू हुन्छन् हैन, बिजनेसलाई कसरी इस्टाब्लिस गर्ने त्यो कुराहरू हामी सिकाएर लिएर जान्छौँ। भनेको थ्योरी सँगसँगै हैन व्यावहारिक ज्ञानलाई पनि हामी सँगै जोडेर लिएर गएका छौँ। अब यो बीबीए प्रोग्राम त अलि पपुलरै छ, धेरै विद्यार्थी अभिभावकको जानकारीमा पनि भएको प्रोग्राम भयो, किनभने त्रिभुवन विश्वविद्यालयमा, पोखरा युनिभर्सिटीमा, पूर्वाञ्चल युनिभर्सिटीमा, सबै जसो युनिभर्सिटीहरूमा बीबीएको कोर्स छ। यो जुन ब्याचलर इन डेभलपमेन्ट स्टडिज छ त्यसको बारेमा संक्षेपमा बताइदिनुहोस् न। यो फ्याकल्टी अफ ह्युम्यानिटिज एन्ड सोसियल साइन्सभित्रको प्रोग्राम हो यो। र त्यो विद्यार्थी जो भोलि म डेभलपमेन्ट फिल्डमा काम गर्न चाहन्छु, एनजिओ, आइएनजिओ, इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा काम गर्न चाहन्छु, म सोसाइटीमा गएर काम गर्न चाहन्छु, र इभन भोलि म कुनै सरकारी निकायमा जब गर्न चाहन्छु भन्ने विद्यार्थीहरूको लागि एप्रोप्रिएट कोर्स हो। नेपाल लिस्ट डेभलप कन्ट्रिज हो, यसमा यहाँ डेभलपमेन्टका थुप्रै प्रोस्पेक्टहरू छन्। यो डेभलपमेन्ट स्टडिज पढिसकेपछि विद्यार्थीको एउटा सोच्ने होराइजन नै चेन्ज हुन्छ। यसमा तपाईँको यसमा पपुलेसनका पढाइहरू हुन्छन्, जेन्डरका पढाइहरू छन्, यसमा
यसमा हैन, इकोनोमिक्स छ यसमा, इङ्ग्लिस छ, नेपाली छ हैन, भनेको थुप्रै मल्टिडिसिप्लिनरी कोर्स हो यो हैन। यो पढिसकेपछि विद्यार्थीले कुनै एउटा अर्गनाइजेसन कसरी चल्दो रहेछ हैन, कसरी गर्नुपर्दो रहेछ, सोसाइटी भने के रहेछ हैन, समाज के हो हैन, समाजको गतिशीलताका नियमहरू उसले पढ्छ यसमा हैन, उसले समाजका विभिन्न पक्षहरूलाई केलाउन सक्ने बन्छ यो विद्यार्थी। भनेपछि यो साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज जेबाट 12 कक्षा पास गरेको भए पनि पढ्न सक्छ। जुनसुकै विद्यार्थीले पनि, त्यो चाहे साइन्स पढेको विद्यार्थी, म्यानेजमेन्ट पढेको, ह्युम्यानिटिज पढेको, एजुकेसन पढेको, +2 मा जुनसुकै विषय लिएर पढे पनि उसको मिनिमम GPA 1.8 र हरेक सब्जेक्टमा मिनिमम D+ छ भने त्यो विद्यार्थीले डेभलपमेन्ट स्टडिज अथवा BBA पढ्न पाउँछ। अनि यसको कस्ट, टेन्टेटिभ कस्ट चाहिँ कति लाग्छ? अहिले यो डेभलपमेन्ट स्टडिज चाहिँ पोखरा विश्वविद्यालयका कलेजहरूमध्ये ब्याचलर्स अफ डेभलपमेन्ट स्टडिज पढाइ हुने कामात कलेजमा मात्रै हो हैन, अन्यत्र कहीँ पनि यो पढाइ छैन। यो डेभलपमेन्ट स्टडिज पढ्नको लागि यसको 4 वर्षको कोर्सको अहिले टोटल फी चाहिँ 6 लाख रुपैयाँ, 6 लाख पर्न आउँछ भने BBA अध्ययन गर्नको लागि 5,25,000। अब हामी कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै अब अहिले जुन 12 कक्षा पास गरेर के विषयमा भर्ना हौँ भन्ने जो विद्यार्थीहरूको एउटा मास छ, तिनीहरूलाई सरको के सन्देश छ? पहिलो कुरा त विद्यार्थीहरूले, मैले अघि भने जस्तै विद्यार्थीहरूले के थाहा पाउनु पर्यो भने उसको आफ्नो इन्ट्रेस्ट केमा छ थाहा पाउनु पर्यो। ऊ के गर्न चाहन्छ, भोलि के बन्न चाहन्छ, त्यो पहिले विद्यार्थीले आफैलाई प्रश्न गर्नु पर्यो। आफूले आफैलाई प्रश्न गर्दाखेरि धेरैजसो उत्तरहरू के आउँछन् भने विद्यार्थीसँग उसले जे कुरा सुनिरहेको छ त्यो मात्रै आउँछ। किनकि अभिभावकले त डक्टर बन्नुपर्छ, त इन्जिनियर बन्नुपर्छ, त म्यानेजर बन्नु, हामी सानैदेखि ती कुराहरू मात्रै सिकाइरहेको हुन्छौँ। विद्यार्थीले कहिलेकाहीँ जतिसुकै आफूलाई सोधे पनि त्यही प्रश्न, त्यही उत्तर मात्रै आउँछ जुन उसले सुनेको छ पहिलादेखि। त्यस कारण पहिलो तरिका त विद्यार्थीले आफूलाई सोध्ने हो, आफ्नो मनलाई सोध्ने हो कि म के चाहन्छु वास्तवमा हैन। तर त्यो प्रश्नको उत्तर कहिलेकाहीँ कस्तो आउँछ भने उसले हाम्रो दिमागमा जे कुरा पहिला सेट छ त्यही मात्रै उसले एन्सर निकाल्न सक्छ। त्यसो भने विद्यार्थीले के गर्नु पर्यो भने अहिले विश्व बजारमा के कुरा नयाँ आइरहेको छ हैन, ती कुरामा मेरो कहीँ इन्ट्रेस्ट त छैन भनेर सर्च गर्न सक्छ उसले। त्यो भएन भने पनि विद्यार्थीले आफ्नो साथी हैन, आफ्नो साथीभाइ सर्कल, आफ्नो आफन्तहरूसँग सोध्न सक्छ कि म केमा राम्रो छु, तिमीहरूले मलाई केमा कहाँनिर मेरा थुप्रै एस्पेक्टहरूमध्ये म कुन एस्पेक्टमा म राम्रो छु भनेर अरूलाई सोध्यो भने पनि विद्यार्थीलाई के हुन्छ भने कसैले भनिदिन सक्छन् कि तिमी यसमा राम्रो छौ, तिम्रो यो स्किल राम्रो छ भने त्यसको आधारमा पनि विद्यार्थीले आफ्नो करियरहरू छान्न सक्छन् कि उसलाई कहाँनिर ऊ कम्फोर्टेबल फिल गर्छ हैन। कि पढाइ भनेको बोझ नहोस् हैन, पढाइ भनेको उसको जीवनको उद्देश्य प्राप्त गर्नको लागि जुन पढिरहेको छ त्यसलाई बोझको रूपमा लिदियो भने विद्यार्थीले सही गन्तव्य निर्धारण गर्न गाह्रो हुन्छ उसलाई। त्यतिखेर पहिलो कुरा विद्यार्थीले उसको इन्ट्रेस्ट केमा छ, आफ्नो इन्ट्रेस्ट आफै थाहा पाउन सकिएन भने अरू आफ्ना नजिकका सर्कल, साथीभाइ, आफ्ना आफन्त, आफ्नो प्यारेन्ट्सहरू, अभिभावकहरूलाई सोधेर उसले आफ्ना इन्ट्रेस्टको एरियाहरू आइडेन्टिफाइड गर्न सक्छ। त्यो इन्ट्रेस्टहरू आइडेन्टिफाइड भइसकेपछि अब त्यो अनुसारका कोर्सहरू छान्नु पर्यो हैन। ऊ कुनै विद्यार्थी व्यवस्थापकीय ज्ञान छ उसमा, भोलि व्यवस्थापनको क्षेत्रमा जान्छु म अथवा भोलि मेरो आफ्नो बिजनेस इस्टाब्लिस गर्छु भन्ने विद्यार्थीहरूको लागि म्यानेजमेन्टका कोर्सहरू एप्रोप्रिएट हुन सक्छन् हैन। त्यो भइसकेपछि त्यसपछि अब त्यो म्यानेजमेन्टका कोर्सहरूमध्ये पनि कुन कोर्स एप्रोप्रिएट हुन्छ भनेर उसले त्यहाँभित्र BBA छ हैन, थुप्रै कोर्सहरू छन् म्यानेजमेन्टभित्र पनि। त्यसमध्ये अहिले सबैभन्दा राम्रो कोर्स भनेको BBA नै हो हैन। त्यस कारण त्यो एउटा कोर्स छान्न सक्छ बच्चाले। त्यसपछि अब म कुन युनिभर्सिटी जाने त हैन, अर्को प्रश्न आउन सक्छ हैन। युनिभर्सिटीमा त्यति धेरै रुमल लिनुपर्ने अवस्था छैन, त्यो चाहे त्यो पोखरा विश्वविद्यालय होस् अथवा त्रिभुवन विश्वविद्यालय अथवा काठमाडौँ युनिभर्सिटी, जुनसुकै विश्वविद्यालयको पढ्दा पनि हुन्छ। तर त्यसमध्ये पोखरा विश्वविद्यालयको कोर्स चाहिँ बढी अपडेटेड भएको हुनाले म विद्यार्थीहरूलाई पोखरा विश्वविद्यालयको BBA अध्ययन गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यसपछि अब रह्यो कलेज छान्ने हैन। कलेज छान्दाखेरि चाहिँ ध्यान दिनुपर्छ हैन। कलेजमा मुख्य गरी कि कलेजले पढाउने सँगसँगै अरू अन्य गतिविधिहरू, एक्टिभिटिजहरू, को-करिकुलर एक्टिभिटिजहरू गराएन विद्यार्थीले भने विद्यार्थीले त्यो सिक्ने अवसरबाट विद्यार्थी त्यो सिक्नुपर्ने कुराहरू उसले नसिक्न पाउन सक्छ। त्यसको लागि यी कुराहरूमा ध्यान गरेर आफूलाई ध्यान दिएर आफूलाई पाएक पर्ने कलेज हैन र आफ्नो रिलेटिभ्स, आफ्नो सिनियर्सहरूबाट फिडब्याक लिएर कलेजहरू छान्दा बेटर हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। आफ्नो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सरलाई। धन्यवाद नारायण सरलाई पनि यो मौका प्रदान गर्नुभएकोमा म नारायण सर र यो जनता टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार। नमस्ते सर। दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ कामात कलेजका CEO काशीनाथ खनाल सरसँग। जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरा हरेक शनिबार बेलुकी 7:25
शनिबार नै राति 10:25 र अर्को दिन आइतबार दिउँसो 2:20 जनता टेलिभिजनमा यहाँहरूले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको सन्दर्भमा यहाँहरूको रचनात्मक पृष्ठपोषण सधैँ स्तुत्य र अपेक्षित छ। आफ्नो ख्याल राख्नुहोला। अर्को शिक्षाका कुराको श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट मेरो टिमसहित म बिदा चाहन्छु। हस्त नमस्कार। Sponsored by ACCA. Think Ahead.